नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। जनकपुर धाममा भव्य रूपमा विवाह पञ्चमी मनाइँदै विवाहको रौनकले फुलबारीको पर्खालमा कसैको पुगेन ध्यान। उपमहानगरसँग स्थानीय आक्रोशित। रामेछापकी शक्तिमायाले पाइन् बल्ल 87 वर्षमा नागरिकता। वडाध्यक्षको 3 महिनाको मेहनतले पायो सफलता। जिल्लाभर नागरिकता वितरणको तयारी। दौलागिरी आधार शिविरलाई पदमार्गले जोड्दै रघुगंगा। दौलागिरी आइसफल पदमार्गको पहिचान सहित प्रारम्भिक चरणको काम सकियो। योजना भएर पनि नबाडेको प्रति बर्दिवास नगरपालिकाका किसान असन्तुष्ट। स्थानीय सरकारको आलोचना। नगरपालिका भन्छ तयारी गर्दैछ। बैतडीको दशरथन नगरपालिकामा फर्कियो खुसी। विदेश पलायन हुने युवा गाउँमै कृषि कर्ममा व्यस्त। नगरमै वनज्ञ आम्दानी गर्दै। र दिक्ते लुपाकोट मजुवागढी नगरपालिकाले बनायो आफ्नै भवन। 89 लाखमा भवन निर्माण सम्पन्न। 4 स्थानीय तहमा धमाधम बन्दै। पालिका खबर अब विस्तारमा। जनकपुरमा पौराणिक विवाह महोत्सव सम्पन्न भएको छ। भगवान राम र सीताको विवाह भएको सम्झनामा हरेक वर्ष जनकपुरमा धुमधामका साथ विवाह पञ्चमी मनाइन्छ। तर यसपटक कोरोनाले गर्दा मात्रै होइन, विभिन्न कारणले महोत्सव खल्लो हुन पुग्यो। त्यसमध्येको एक हो फुलबारी। मन्दिरको अगाडिपट्टि रहेको फुलबारीको जग्गा भत्काइएपछि सडकमा हिँडडुल गर्न असहज पैदा भएको छ नै सौन्दर्य नै कुरूप बनेको छ। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। यो दृश्य हो जनकपुर धाम स्थित ऐतिहासिक जानकी मन्दिर अगाडिको। बाटो हिँड्ने मात्र होइन, यहाँ सवारी चलाउन पनि निकै समस्या भइरहेको छ। तर मतलब कसैलाई पनि छैन। विवाह पञ्चमीको रौनकमा सिङ्गै मिथिला रङ्गिएको छ भने विवाह पञ्चमी पनि धुमधामका साथ सम्पन्न गरिएको छ। धन्न यस वर्ष कोरोना भाइरसका कारण भारतबाट जन्ती आएनन् अनि अत्याधिक पाहुना पनि। नत्र जानकी मन्दिर अगाडिको यो दृश्य जोसुकैलाई आक्रोशित बनाउने किसिमको छ। यो विचित्रको दृश्य जनकपुर धामको फुलबारी जग्गाको हो। सडक विस्तारको क्रममा फुलबारीको पर्खाल उपमहानगरपालिकाले भत्काइदियो। त्यसपछि जग्गा अतिक्रमण गरेर सडक निर्माण गरियो। तर स्थानीय नागरिक समाज र युवाहरूले त्यसको विरोध गर्दै केही महिना अघि मात्र पर्खाल भत्काइदिए। पर्खाल जस्ताको त्यस्तै छ। अहिले न हिँडडुल गर्न मिल्छ न त सवारी नै आवागमन गर्न सकिन्छ। किन कसले तोड्यो त त्यो त पत्ता लगाउनु पर्ने स्थानीय प्रशासनले हो। त्योसँग बनाउनु पर्ने हो। त्यो पार्कले अब बेसी त एउटा ठेला पनि जाँदैन। त्यस स्थितिमा विवाह पञ्चमीमा कहीँ भिड भयो भने के त्यहाँ दुर्घटना हुन सक्छ कि सक्दैन? फुलबारी भित्रै मदिराको बोतल र गुटखा खाएर फ्याँकेका यो दृश्यले जानकी मन्दिरलाई थप कुरूप बनाउँदै लगेको छ। जनकपुर धामको फुलबारीको यो दुर्दशा हुनुमा प्रमुख दोषी जनकपुर धाम उपमहानगरपालिका नै रहेको स्थानीयको आरोप छ। जानकी मन्दिरमा अहिले मुख्यमन्त्री स्वच्छता अभियान नै सञ्चालन भइरहेको छ। तर अभियानको नै धज्जी उडाइएको छ भने यो हकीकत बारे प्रशासनलाई कुनै मतलब पनि छैन। यो दोष उपमहानगरपालिकाकै भएको जनप्रतिनिधि नै बताउन थालेका छन्। तर यहाँको जनता, यहाँको युवा, यहाँको धर्म संस्थाबाट लागेका व्यक्तिहरू, उहाँहरूको एउटा इगो कि होइन तपाईँ विकास गर्नुहोस्, तर धार्मिक रूपमा रहेको एउटा जानकी मन्दिर जुन हाम्रो पहिचान छ त्यसको जग्गा नमिचिदिनुस्। त्यो बीचको एउटा यो यस्तो द्वन्द्व जहाँ गएर जानकी फुलबारीको दिवाल अहिले
फसेको छ, जे कारणले जानकी मन्दिरको दिवाल अहिले जसको तस छ र फोहोर पनि त्यस्तै हो। हिन्दूहरूको आस्थाको केन्द्र हो जनकपुर धाम। भारतसँग परापूर्वकालदेखि सम्बन्ध पनि यसै कारणले स्थापित छ। त्यसमाथि प्रदेश सरकार पनि यही जानकी मन्दिरलाई देखाएर आफूलाई भाग्यशाली भएको दाबी गर्छ। तर मन्दिरको अवस्था यस्तो हुँदासम्म कसैको ध्यान जान सकेको छैन। के यसरी नै कुरूप बनाउने हो जानकी मन्दिरलाई? नागरिकता नै एउटा त्यस्तो चिज हो जसले म यो देशको नागरिक हो भन्ने गर्व गराउँछ। नागरिकता नहुँदा राज्यले दिने सुविधा त रोकिन्छ नै, आफ्नो पहिचान पनि हराउने सम्भावना हुन्छ। तर गाउँ गाउँमा स्थानीय सरकार पुगेसँगै त्यस्ता अनागरिकले पनि बल्ल नागरिकको दर्जा पाउन थालेका छन्। त्यसको एउटा उदाहरण हो रामेछाप जिल्लाको रामेछाप नगरपालिकाकी शक्तिमाया तामाङ। उनले स्थानीय सरकारको सहयोगमा 87 वर्षको उमेरमा नागरिकता पाएकी छन्। रामेछापबाट पालिका खबरदाता रामचन्द्र विक्कको एक रिपोर्ट। यिनी शक्तिमाया तामाङ उमेरले 87 पुगिन्। रामेछापको रामेछाप नगरपालिकाकी यी वृद्धाले आफ्नो ढल्किँदो उमेरमा बल्ल यो देशको नागरिकता पाइन्। नगरपालिकाको वडा नम्बर 5 रामपुरको मोटरेबल पुल सडकबाट नजिकै भूकम्पले क्षति पुर्याएको यो घर देख्दा कोही बसोबास गर्दैनन् कि जस्तो लाग्छ। तर 87 वर्ष काटेकी यी शक्तिमाया दशकौंदेखि यो देशको नागरिक भएर पनि अनागरिक जसरी जीवन बिताइरहेकी छन्। उनी न प्रष्ट बोल्न सक्छिन्, न त अरूले सोधेको प्रश्नको जवाफ फर्काउनै सक्छिन्। श्रीमान बितेपछि न त परिवारका अन्य सदस्यलाई भेटिन्, न आफ्नो परिचय दिएर सरकारसँग आफ्नो नागरिकता नै माग्न सकिन्। जसले 87 वर्षको उमेर पुगिसक्दा पनि यो देशको अनागरिक बन्न बाध्य भइन्। यिनै शक्तिमायाले स्थानीय सरकारको सहयोगमा नागरिकता पाइन्। वडाध्यक्षज्यूले साथ सहयोग गरिदिनु भयो, हरेक कुरामा सपोर्ट गरिदिनु भयो। अहिले पनि सानसाना कुराहरूमा हाम्रो वडाध्यक्षज्यूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि म आज धेरै खुसी छु। यतिको खुसी म सायद थिएन पनि, हुने पनि छैन होला। उनलाई नागरिकता दिलाउन सबैभन्दा ठूलो हात स्थानीय सरकारको छ, त्यसमाथि पनि वडा नम्बर 5 का वडा अध्यक्षको। झन्डै 3 महिनादेखिको मेहनतले रङ ल्याएको छ। वंशको कोही पनि शनाखत बस्ने नहुँदा वडा अध्यक्ष आफै शक्तिमायालाई दोलखासम्म लगेर आफन्तसँग भेट गराएर उनलाई नागरिकता दिलाउन सफल भए। यो हाम्रो पनि अभियान हो। हामीले पनि कुनै पनि नागरिकलाई नागरिकता बिना वञ्चित गराउनु हुन्न चाहिँ भनेर उहाँहरूले सल्लाह गर्नुभयो र त्यही सल्लाह अनुसार आज उहाँलाई हामीले चाहिँ घरैमा चाहिँ नागरिकता दिन सफल भएका छौँ। शक्तिमाया त प्रतिनिधि पात्र मात्रै हुन्, उनी जस्ता सयौं अनागरिक जीवन बिताइरहेका छन्। त्यसैले शक्तिमायालाई घरमै नागरिकता दिन पुगेका प्रमुख जिल्ला अधिकारी अब घर घरमै पुगेर नागरिकता दिने अभियान चलाउने प्रतिबद्धता जनाउन थालेका छन्। जो कि आफन्त कोही हुनुहुन्न, व्यवहारिसे हुनुहुन्छ, प्रमाण पुर्याउन सक्नुहुन्न र आफै पनि जान सक्नुहुन्न, असहायहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले अहिले खोजी चाहिँ सेवा दिनुपर्छ भन्ने अभियानमा चाहिँ हामी लागेका छौँ। यही सन्दर्भमा मैले हाम्रो साथीहरूलाई सबै वडा अध्यक्षलाई खबर गर्नुहोस्। कोही चाहिँ अब यत्रो समय आज हामीले देख्यौँ एउटा चाहिँ 70 वर्ष पुगिसकेपछि अहिले चाहिँ सरकारले स्वास्थ्य सुविधा सहितको 3000 भत्ता पाउने व्यवस्था छ। त्यो पनि उहाँले 15 वर्षसम्म त्यसबाट वञ्चित हुनुभएको छ। नागरिकता नागरिकको पहिचान मात्र होइन, राज्यले दिने सेवा सुविधा पाउने मार्ग प्रशस्त गर्ने खुड्किलो पनि हो। एकल महिला, वृद्धा यसरी नागरिकता विहीन हुँदा पाउनुपर्ने सेवा सुविधाबाट पनि वञ्चित हुने गरेका छन्। यसतर्फ स्थानीय सरकारको ध्यान जाओस्। यो एक दशकमा गाउँको सबैभन्दा ठूलो पीडा भनेकै युवाको विदेश पलायन हो। आफ्नै गाउँमा इलम गर्ने भन्दा पनि विदेशमा मनग्गे आम्दानी हुने लोभले विदेश जानेको संख्याले गाउँमा वृद्ध मात्रै रहने अवस्था सृजना हुँदै आएको थियो। तर पछिल्ला केही वर्ष युवाहरू विदेश जाने वा सहरतिर बस्ने भन्दा पनि गाउँमै खेती किसानीमा रमाउन थालेका छन्। बैतडीको दशरथचन्द नगरपालिकाका केही युवाहरू अहिले कृषिमा जम्न थाल्दा गाउँमा पनि खुसी फर्किएको छ। बैतडीबाट पालिका खबरदाता सिपी लैयाको एक रिपोर्ट। प्रायःजसो युवाहरू पढाएपछि जागिर गर्ने, कोही व्यापारतिर लाग्ने अथवा नभए विदेश पलायन हुने प्रवृत्ति मौलाएको छ। तर बैतडीको दशरथचन्द नगरपालिकाका केही युवाहरू जागिर र व्यापार छाडेर व्यावसायिक तरकारी खेती र पशुपालनमा लागिरहेका छन्। खास गरी अहिले खानरा, मालगाउँ, थलरा लगायतका गाउँका युवाहरू तरकारी र पशुपालनबाट वर्षेनी लाखौं रकम आर्जन गर्न थालेका छन्। 15 वर्षदेखि जिल्ला सदरमुकाममै फेन्सी पसल सञ्चालन गर्दै आएका पाण्डेय अहिले बोयर जातिको बाख्रा पालनमा लागेका छन्।
2 वर्ष अघि 10 लाखको लगानीमा व्यवसाय सुरु गरेका उनले अहिले 50 लाखको पुँजी जम्मा गरिसकेका छन्। उनले अहिले टर्की पालन पनि गरिरहेका छन्। आफ्नो मेहनतले व्यावसायिक पशुपालन अघि बढाइरहँदा पनि त्यसलाई प्रवर्धन गर्न कुनै पनि निकायले साथ पनि दिएको छैन। यसैगरी गाउँका अन्य युवाहरू व्यावसायिक तरकारी खेती गरिरहेका छन्। उनीहरू अहिले वर्षेनी 5 लाख आर्जन गर्छन्। अहिले चाहिँ हामीलाई यो व्यवसाय सुरु गरेको अब यो फागुन महिनामा चाहिँ 2 साल पुरा हुन लाग्छ। अहिलेसम्म चाहिँ हामीले अब उन्नत जातको बोयर बाख्रा भन्छन् त्यसलाई चाहिँ प्रायोरिटी दिएर बोयर र अनि लोकल बाख्राहरू खरी बाख्राहरू त्यो चाहिँ पालिरहेका छौँ। अनि साथसाथै यो टर्कीहरू नि पालिरहेका छौँ। जागिर गरेको भए यति कमाइ हुँदैन थियो, यति राम्रो हुँदैन थियो। जागिर त्यो व्यापार गर्दाखेरि धेरै लगानी चाहियो, यसमा पनि धेरै लगानी पनि चाहिएन। वार्षिक 4-5 लाख रुपियाँ भइहाल्छ। राम्रो फसल आयो भने त्योभन्दा पनि राम्रो हुन्छ। युवाहरूको आकर्षण भए पनि कृषि पेसामा कहिलेकाहीँ नोक्सानी हुन्छ नै। युवाहरू नगरपालिकाले नोक्सानीको क्षतिपूर्ति दिलाइदिनुपर्ने माग राख्दै आएका छन्। उता नगरपालिका भने बजेट अभाव भएका कारण तत्काल अनुदानका कुरा दिन नसकिने भए भविष्यमा योजना बनाएर अघि बढ्ने बताउँदै आएको छ। दहराचन्द नगरपालिकालाई भन्नुपर्दा चाहिँ कम आय स्रोत भएको नगरपालिका हो र अहिले चाहिँ सबै म्याक्सिमम पैसा कोरोनामा नै खर्च भएको कारणले कोभिड-19 खर्च भयो र त्यसका लागि पनि केही पैसा हामीले दिन सकेका रहेका छैनौँ भने केही क्षतिपूर्ति अहिले आइरहेछन्। केही मान्छेहरूलाई 2-4 हजार 4-5 हजार जति चाहिँ सक्दो सहयोग चाहिँ नगरपालिकाले गर्दै आइरहेको छ र त्यस्ता बालीनाली नष्ट भएको 1-2वटा मात्र आएका छन्। हामी कहाँ निवेदनहरू बढी पर्या पनि छैन। विभिन्न पेसामा लागेर व्यवसायी बनेका युवा कृषकहरूले स्वदेशमै आफ्नो श्रम बेचेर वर्षेनी लाखौँ रकम कमाउनु सुखद पक्ष हो। तर कहिलेकाहीँ लाखौँ नोक्सानी बेहोर्दा पनि राहत नपाइँदा उनीहरू खिस्रिक्क पर्नु परेको छ। यसतर्फ स्थानीय सरकारले ध्यान दिन आवश्यक छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले तपाईलाई वृद्ध भत्ता लिन कतिको सहज छ भनेर कञ्चनपुर र सङ्खुवा सभाका ज्येष्ठ नागरिकलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। पालिका जनता ल्याउन कि अप्ठ्यारो हुन्थ्यो, भिडभाड हुन्थ्यो। अहिले बङ्गमा गएर खुसकाछु लिएर आउँथ्यो, सजिलो हुन्छ। अहिले मेरो 2 दिन 2 बेर गयौँ, त्यसले 2 बेर भत्ता खाइदिए, दिए नहीं पैसा। वापस निके कहीं कंचाई नहीं आई भने कंचाई के गयौँ। अब टाइम नहीं आयो नहीं दियो भने आजकल मलाई पैसा बङ्कमा जानु तुरन्त मलाई पैसा दिँदैन। के अप्ठ्यारो नहीं पर्दैन मेरो पैसा दिनु आफ्नो घरमा आउनु। पहिला मेरो पैसा तैँले कति पैसा खाए, कहाँ छ सचिव भने थाहा छैन। सचिवलाई सोध गर भने आजको बङ्कमा भने त उनले भने नगरपालिकामा हो पहिलेको पैसाले खायो, हम कहाँबाट देऊ, सचिवबाट लियो भनेर यो भने अहिले हामीहरूको वडा नम्बर 2 मा चाहिँ हामीहरूको 10 जना 15 जनासम्म हामीले त्यहाँ पाउने। अब एकै ठाउँमा भेला भएर एकै ठाउँमा दिन्छ, राम्रो हिसाबले दिन्छ। हामीले त्यहाँ अब कतै केही पनि नभइकन काटेमा नगरेर राम्रो हिसाबले बिस्तारै हिसाबले दिन्छ गरेर हामीले पैसा पाइराखेका छौँ। हाम्रो सजिलो थियो, गाउँमै थियो। अहिले चाहिँ कामको ब्याङ्क गएर 2 दिनमा मात्रै हामी वारफेयर हुन्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। जनकपुर धाममा भव्य रूपमा विवाह पञ्चमी मनाइँदै विवाहको रौनकले फुलबारीको पर्खालमा कसैको पुगेन ध्यान। उपमहानगरसँग स्थानीय आक्रोशित। रामेछापकी शक्तिमायाले पाइन् बल्ल 87 वर्षमा नागरिकता। वडाध्यक्षको 3 महिनाको मेहनतले पायो सफलता। जिल्लाभर नागरिकता वितरणको तयारी। दौलागिरी आधार शिविरलाई पदमार्गले जोड्दै रघुगङ्गा। दौलागिरी आइसफल पदमार्गको पहिचान सहित प्रारम्भिक चरणको काम सकियो। योजना भएर पनि नबाडेको प्रति बर्दिवास नगरपालिकाका किसान असन्तुष्ट। स्थानीय सरकारको आलोचना। नगरपालिका भन्छ तयारी गर्दैछ। बैतडीको दशरथन नगरपालिकामा फर्कियो खुसी। विदेश पलायन हुने युवा गाउँमै कृषि कर्ममा व्यस्त। नगरमै मनज्ञ आमदानी गर्दै।
र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले बनायो आफ्नै भवन 89 लाखमा भवन निर्माण सम्पन्न 4 स्थानीय तहमा धमाधम बन्दै। तराई उत्पादनका दृष्टिले उर्वर भूमि मानिन्छ। त्यसमाथि पनि भू बनोटले किसानका उत्पादित वस्तु सजिलै बजारसम्म पुर्याउन पनि समस्या छैन। तर कृषकले उत्पादन गरेका तरकारी, फलफूल तथा नगदे बालीले मूल्य र बजार नपाउँदा परिश्रमी किसान निराश छन्। स्थानीय सरकारले बनाएका योजनाहरूमाथि जनप्रतिनिधि नै प्रतिबद्ध नहुँदा किसान समस्यामा पर्दै गएका छन्। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। सरकारले किसानका लागि भन्दै हरेक वर्ष विभिन्न योजना अघि सार्दै आएको छ। तर ती योजनालाई लागू गर्न स्थानीय सरकारको ध्यान नपुग्दा किसान समस्यामा पर्दै आएका छन्। सिंचाई बिउ बिजनको अभावले बर्दिवास नगरपालिकाभित्रका उत्पादनलाई व्यवसायमुखी र निर्वाहमुखी बनाइरहेका दुवै किसिमका किसानमा निराशा छाएको छ। कृषि क्षेत्रको योजनाबद्ध र व्यवस्थित विकासका लागि स्थानीय सरकारले बनाएका योजनाहरूमाथि जनप्रतिनिधिहरू प्रतिबद्ध नबन्नु नै मुख्य कारण भएको किसानको गुनासो छ। जितेपछि चाहिँ हामीलाई वास्तै नगर्ने, अब हामीले अब खेतबाट उत्पादन गरेको यो अब हाम्रो तरकारीहरूलाई चाहिँ बजार व्यवस्थापन नगरिदिने, हाम्रो चाहिँ अब तरकारीहरू चाहिँ त्यत्तिकै कुहिएर जाने, अब हामीले पनि अब बजारमा लग्यो भने हामीले भाउ नपाउने, त्यस्तो समस्याहरू हामीलाई चाहिँ एकदमै भइरहेछ। नगरपालिकाले चालु आर्थिक वर्षमा मात्रै विशेष अनुदानमा कृषि तथा सिंचाईतर्फ 13 करोडभन्दा बढी रकम प्राप्त गरेको थियो। तर कृषि क्षेत्रलाई सन्तुलित र योजनाबद्ध विकास गर्नेतर्फ ध्यान नपुग्दा समस्या बढ्दै गएको छ। नगरपालिकाले कृषि क्षेत्रको समस्यालाई केलाई समाधानको उपाय अवलम्बन गर्न नगरभित्रको कृषि क्षेत्रको अध्ययन गरेर 10 वर्ष कृषि विकास गुरु योजना निर्माण गरिसकेको बताए पनि कुनै आधार तय पनि हुन सकेको छैन। तर स्थानीय सरकार भने मेयर कृषि कार्यक्रम भने कामको फेहरिस्त बनाएर अघि बढेको दावी गर्छ। किसानहरूलाई यो आर्थिक वर्षमा हामीले गरेका जो प्लानिङ छ बर्दिवास नगर कृषि कार्यक्रम अन्तर्गतको सबै कुराहरू गइसक्छन्। तर यसमा कुनै ढिला सुस्तीको विषय छैन। अब समय र परिस्थितिले साथ नदिएको अवस्थामा किसानहरूले चाहिँ या मानिसहरूले जो तीव्र गतिमा काम खोज्नु भएको छ त्यो जायज छ। हामी त्यही कुरालाई पूरा गर्नको निमित्त अहोरात्र लागिराखेका छौँ। मेयर कृषि कार्यक्रममा तय गरेका योजनाहरूको कार्यान्वयनमा अलमल कायम छ। इनार बोर्डिङ आदिको व्यवस्थापन केही हदसम्म सन्तोषजनक देखिए पनि बर्दिवास नगरको कृषि विकास गुरु योजनाले सिफारिस गरेको योजनाहरू मेयर कृषि कार्यक्रममा गएर थन्किएका छन्। उत्साहजनक गुरु योजना बनाए पनि मेयर कृषि कार्यक्रमका गुरु योजनाकारहरू समेत योजनामा ढिलाइ सुस्ती भएको स्वीकार गर्दछन्। जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी त बढ्न सकेका छैन, त्यो सत्य हो। जनताले महसुस हुने गरी यो अब हामीले कतै देखेर यसो गरौँ भनेर ल्याएको नभएर नयाँ चिज भएको कारणले पनि गर्दै भन्दै जाँदाखेरि अलिकति चाहिँ ढिलो भएको जस्तो म आफूलाई पनि अनुभव भएको छ। अझै पनि किसानले उत्पादन गरेका उत्पादित वस्तुको न त बजारीकरण हुन सकेको छ न मूल्य नै पाएका छन् किसानले। बजारका लागि पनि बिचौलियाको भर पर्नुपर्ने बाध्यता कायम छ। व्यवसायिक कृषि गर्नेको संख्या बाक्लिँदा स्थानीय बजार साँगुरिएको छ। यसतर्फ जनप्रतिनिधिको प्रतिबद्धता भन्दा पनि स्पष्ट कामको खाका आउन आवश्यक छ। स्थानीय सरकार गठन भएसँगै स्थानीय तहमा धमाधम आफ्नो भवन बनाउने अभियान सुरु भएको छ। केही स्थानीय तहले भवन निर्माणलाई तीव्रता दिइरहेका छन् भने केही निर्माण सकाएर आफ्नै भवनबाट काम गरिरहेका छन्। यसैबीच खोटाङका पनि 2 नगरपालिका र 8 गाउँपालिकाका 6 स्थानीय तहले आफ्नै भवन बनाएका छन्। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। 2074 साल असार 13मा स्थानीय तहको निर्वाचनपछि कार्यान्वयनमा आएको स्थानीय तहमध्ये हलेसी तुवाचुङ नगरपालिका, दिप्रुङ चुइचुम्मा गाउँपालिका, राबाबेसी गाउँपालिका, खोटेहाङ गाउँपालिका र बराहा पोखरी गाउँपालिकाले आफ्नै भवन बनाइसकेका छन्। स्थानीय तह कार्यान्वयनमा आएको 3 वर्षपछि खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले आफ्नै भवन निर्माण गरेको छ। हालसम्म दिक्तेल बजारमा भाडाको घरबाट सेवा प्रवाह गर्दै आएको नगरपालिकाले जिल्ला प्रशासन कार्यालयको जग्गामा 4 तले भवन निर्माण गरेको हो। नगरपालिका र सङ्घीय मामिला मन्त्रालयको 89,61,000 रुपैयाँमा निर्माण गरिएको सभा हल सहितको भवन उद्घाटन समेत गरिएको छ। हामीले वार्षिक रूपमा 16,85,000 भाडा तिर्दै आएका थियौँ। त्यो 16,85,000 भाडा हामी वार्षिक रूपको भाडा आजबाट हामी आफ्नै कार्यालयबाट दिएर
त्यो 16,85,000लाई अरू विकास निर्माणका काममा खर्च गर्ने गरी हामी अगाडि बढेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। तत्कालीन जिल्ला प्राविधिक कार्यालयको निर्माणाधीन भवनलाई नै नगरपालिकाले पूर्णता दिएर आफ्नो भवन बनाएको हो। 19 कोठा भएको भवन नगरपालिकाको 50% र सङ्घीय सरकारको 50% लगानीमा निर्माण गरिएको हो। निर्माण कम्पनी शिवखिम्ती कन्स्ट्रक्सन प्रालीले सम्झौता मितिभन्दा 2 महिना अगावै भवन निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण गरेको हो। आवधिक योजनामा 5 वर्षभित्र हाम्रो नगरपालिकाको आफ्नै भवन हुनेछ र सबै वडाका आफ्नै कार्यालयहरूबाट वडाको सेवा प्रवाह हुनेछ भनेर भनेका थियौँ र अहिले 11वटा हाम्रो वडा कार्यालयहरू निर्माणको क्रममा छन्। 2वटा वडा कार्यालय हामीले उद्घाटन गरिसकेका छौँ र 9वटा वडा कार्यालयहरू उद्घाटन हुने क्रममा रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। नयाँ भवनबाट स्वास्थ्य शाखा बाहेकका सबै सेवा प्रवाह हुने नगरपालिकाले जनाएको छ। नगरपालिकाको भवन आसपासमा छुट्टै 15 लाख खर्च गरेर सिँढी सेवाग्राही बस्ने गोल घर र 2 कोठे एकतले भवन निर्माण गरिएको छ। हाल कपिलासगढी, जन्तेढुङ्गा, ऐसलु खर्क र साकेला गाउँपालिकाले पनि आफ्नो भवन बनाइरहेका छन्। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ तनहुँको बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापा। थापासँग गाउँपालिकाको पूर्वाधार विकास, पर्यटन उद्योगमा बन्दीपुरको प्रयास लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ पालिका टकमा। हजुर, धन्यवाद, नमस्ते। अध्यक्षज्यू, संस्कृति र सौन्दर्यले भरिपूर्ण गाउँपालिकाको नेतृत्व गर्ने सौभाग्य पाउनु भएको छ। पर्यटकीय गाउँ बन्दीपुरको पर्यटन विकासमा तपाईँ निर्वाचित भएपछि के प्रगति भयो बताइदिनुहोस् न। हाम्रो मुख्य आकर्षण चाहिँ पर्यटन हो। पर्यटनलाई हामीले बन्दीपुरमा धेरै गर्ने प्रयास गरेका छौँ। अहिले पर्यटनको हामीले एउटा मिनी ग्रेट वाल मुकुन्देश्वरी पर्खाल भनेर बनाएका छौँ। यो हाम्रो 1100 मिटर लम्बाइ बनिसकेको छ र अहिले फेरि निर्माण सुरु गरिसकेका छौँ। यसलाई चाहिँ हामीले 4 किलोमिटर लम्बाइ बनाउने, बन्दीपुर बजारदेखि राजा मुकुन्द सेन 1916 आजभन्दा 500-600 वर्ष अगाडि आएर बस्नु भएको थियो मुकुन्देश्वरी डाँडामा। त्यहाँसम्म हामीले मिनी ग्रेट वाल लाँदैछौँ। त्यो मिनी ग्रेट वालमा हाम्रो विभिन्न पार्कहरू, पुष्पलाल स्मृति पार्क हुन्छ, प्याराग्लाइडिङ त्यहीँ हुन्छ, हामीसँग थानीमाई चर्चित मन्दिर त्यहीँ हुन्छ होइन। एउटा इतिहास बोकेको मुकुन्द सेन राजाको गढीमा पुर्याएर मुकुन्द सेन राजाको सङ्ग्रहालय बनाउने जुन हाम्रो लक्ष्य छ, एउटा नमुना नेपालकै नमुना केबल कारहरू तीव्र गतिमा अहिले निर्माण भएको छ। त्यहाँ हाम्रो गाउँपालिकाको पनि लगानी छ, पब्लिकको पनि छ, विभिन्न सङ्घ संस्थाको पनि छ। यसरी पनि काम गर्न सकिन्छ भनेर एउटा नेपालकै एउटा मलाई जहाँसम्म लाग्छ उदाहरणीय नमुना कार्य होला। यो 24 घण्टा काम भएको छ। एउटा 4 स्टारको होटल सहितको एउटा केबल कार पनि बन्दैछ पर्यटनको निम्ति। हजुर अध्यक्षज्यू, नीति तथा कार्यक्रममा श्रम बैंक स्थापना गर्ने कुरा छ। के हो यो श्रम बैंक भनेको चाहिँ अध्यक्षज्यू? यसले कसरी काम गर्छ? लक्षित समूह चाहिँ को हुन् यसको? यो हामीले चाहिँ श्रम बैंकको अवधारणाहरू, भूमि बैंकको अवधारणाहरू ल्याएका छौँ। यो श्रम बैंक भनेको चाहिँ जति पनि श्रमिकहरू छ, जति पनि रोजगार चाहने व्यक्तिहरू हुनुहुन्छ, जति पनि बेरोजगार हुनुहुन्छ, उहाँहरू चाहिँ पालिकामा आधिकारिक रूपमा लिस्टेड हुनु पर्यो, आधिकारिक रूपमा दर्ता हुनु पर्यो होइन। कसको के सिप छ, कसले के काम गर्न सक्नुहुन्छ, त्यो पालिकालाई थाहा भइसकेपछि अनि पालिकालाई कुन प्रकारको जनशक्ति कहाँनिर चाहिएको हो र अनि पालिकाले चाहिँ अब त्यही अनुसारको ती जनशक्तिहरूलाई परिचालन गर्छ। यो ढङ्गको एउटा श्रम बैंकको स्थापनाको अवधारणा अगाडि आएको हो। हजुर अध्यक्षज्यू, 2078 सालमा बन्दीपुर पर्यटन भ्रमण वर्ष हुँदैछ। एकातिर कोरोना कहर पनि छ। यस्तो अवस्थामा तयारी चाहिँ कसरी गर्दै हुनुहुन्छ? यो चाहिँ अहिले पर्खर हेराउको कार्यक्रममा हामी छौँ। 2078 मा हामीले पर्यटन भ्रमण वर्ष मनाउने भनेर चाहिँ हामीले घोषणा चाहिँ गरेका छौँ।
अब हामीलाई कोरोनाले कतिको प्रभावित गर्छ, अब कोरोनाबाट हामीले कतिको मुक्ति पाउँछौँ त्यसले निर्भर गर्छ। त्यो भएको कारणले हाम्रो नेपाल सरकारले पनि अब 72% जनतालाई भ्याक्सिन लगाउने, खोप लगाउने भन्ने कुराहरू आएको छ। हाम्रो नेपाली जनताले खोप पाएपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबै नागरिकले खोप पाउने स्थिति भयो भने चाहिँ पर्यटनमा अलिक सहज हुन्छ र हामीले एकदमै निरर्थक रूपमा काम गर्न सक्छौँ। नभए हामीले अवस्था हेरेर भनौँ न परिस्थिति हेरेर चाहिँ हामी काम गर्ने अहिले मुडमा छौँ। हजुर, अन्तमा अलिकति गाउँपालिकाको पूर्वाधार विकासमा भएका प्रयासबारे कुरा गरौँ। तपाईँ निर्वाचित भएपछि यो 3 वर्षमा बन्दीपुरमा के बदलिए बताइदिनुहोस् न। ठुल्ठुला बाटोहरू चक्रा पार्ने काम हामीले गरेका छौँ र सबै वडा कार्यालयमा अहिलेको साल नै हामी सडकहरू पिच गर्ने ठाउँमा छौँ र सडकहरू पनि हाम्रो गाउँपालिका भए तापनि वडा कार्यालयसम्म जाने सडकहरू पिच हुँदैछ। अर्को खानेपानीको समस्याहरू ठुल्ठुला अब प्रोजेक्टहरू योजनाहरू अहिलेकै वर्ष हाम्रो सफल पनि हुँदैछ। स्वास्थ्य चौकीहरू हाम्रो सबै वडामा करिब सम्पन्नको अन्तिम बिन्दुमा हामी पुगेका छौँ। अब एउटा मात्रै वडामा निर्माणाधीन छ, नभए हामीले सबै स्वास्थ्य चौकीहरू पनि निर्माण गरेका छौँ। हामीले वडा कार्यालयहरू पनि लगभग सबै निर्माण गरेका छौँ जस्तो लाग्छ। त्यो भएको कारणले हामीले पूर्वाधारमा एकदमै मनज्ञ फड्को मारेका छौँ जस्तो लाग्छ। हजुर, हस् त अध्यक्षज्यू, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालीका खबर। पालीका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। जनकपुर धाममा भव्य रूपमा विवाह पञ्चमी मनाइँदै विवाहको रौनकले फुलबारीको पर्खालमा कसैको पुगेन ध्यान, उपमहानगरसँग स्थानीय आक्रोशित। रामेछापकी शक्तिमायाले पाइन् बल्ल 87 वर्षमा नागरिकता, वडाध्यक्षको 3 महिनाको मेहनतले पायो सफलता, जिल्लाभर नागरिकता वितरणको तयारी। दौलागिरी आधार शिविरलाई पदमार्गले जोड्दै रघुगङ्गा, दौलागिरी आइस फल पदमार्गको पहिचान सहित प्रारम्भिक चरणको काम सकियो। योजना भएर पनि नबाडेको जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। संसारको 7औं अग्लो धौलागिरी हिमालको आधार शिविर पुग्ने पदमार्ग निर्माण हुने भएको छ। पर्यटन विभागको सहयोगमा रघुगङ्गा गाउँपालिका 7 चिम खोलाका बासिन्दाले धौलागिरी आइस फल पदमार्गको कालीबराहा खोलाको दोबानदेखि आधार शिविर जोड्ने पदमार्ग निर्माण गरेका हुन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। करिब 1 दशक अघि पहिचान भएको धौलागिरी आधार शिविर पुग्ने पदमार्गलाई सञ्चालनमा ल्याउनका लागि म्याग्दीको रघुगङ्गा गाउँपालिकाले पूर्वाधार निर्माणसँगै हालै स्थलगत रूपमा सम्भावना र चुनौती तथा समस्याहरूको अध्ययन सम्पन्न गरेको छ। रघुगङ्गाको अधिकांश वडाहरूलाई समेटेको आइस फल पदमार्गलाई औपचारिक र व्यवस्थित रूपमा सञ्चालनमा ल्याउनका लागि डिपिआर तयार पारेर पैदल मार्ग निर्माण सुरु गरिएको हो। चालु आर्थिक वर्षमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट प्राप्त 25 लाख रुपैयाँ बजेटबाट चिम खोलाका स्थानीय नै जङ्गलको ओढारमा बास बसेर पदमार्ग बनाइरहेका छन्। सर्वे गर्नुभएको छ। यो सर्वे गरेको भिडलाई छिटोभन्दा छिटो खोल्नुपर्छ, एकदम जोखिम छ।
यो जोखिम भिरलाई चाहिँ छिटोभन्दा छिटो खुलेर एकदम सहज तरिकाले के अरे आन्तरिक पर्यटक बाह्य पर्यटकलाई भित्राउनु पर्ने चाहिँ देखिन्छ। अक्करे भिरमा पहाड खन्ने, जङ्गल र पाखामा ढुङ्गाको सिँढी चिरेर पदमार्ग निर्माणले तीव्रता पाएको छ। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान र तत्कालीन जिल्ला विकास समिति म्याग्दीको अगुवाईमा 2068 सालमा भगवतीदेखि लेते जोड्ने धौलागिरी आइसफल पदमार्ग पहिचान भएको थियो। पर्यटन मन्त्रालय, पर्यटन कार्यालय पोखरा लगायतका निकायबाट विनियोजन भएको बजेटबाट भगवतीको रुइसे क्षेत्र, पछ्रेता धुरी, सोबाङ धुरी, लोसे धुरी, दहबुकी, फेदी, सुगुरथला हुँदै ससल धारा क्षेत्रसम्म पदमार्गको ट्र्याक निर्माण भइसकेको छ। हामीले अलि तल ओडारहरूमा चाहिँ तिरपालको गोडहरू गरेर बसिया छ। त्यसमा हामी अहिले 35-40 जनाको हाराहारीमा 33 जना युवाहरू बसेर कहिले उता भिरमा भिर फुटाउने काम गर्ने, कहिले चाहिँ यता यो झारी फान्ने, अब यो झारीको जरा उक्काउने अनि ढुङ्गा फुटाल्ने अनि यो सिडीहरू बनाउने, त्यसरी चाहिँ अब काम गरिराखेको छ। म्याग्दी र मुस्ताङ जोड्ने पुरानो पैदल मार्ग बेनी जोमसोङ सडक सञ्चालन भएसँगै विस्थापित भएपछि त्यसको विकल्पमा नयाँ पदमार्ग विकास गर्न थालिएको हो। धौलागिरी आइसफल पदमार्ग सञ्चालन भएमा स्थानीयवासीको आय आर्जन वृद्धि, रोजगारी सृजना, जीवनस्तरमा सुधारका साथै राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने अपेक्षा छ। पदमार्गमा आधारभूत पूर्वाधारसँगै खानी बस्ने सुविधाका लागि निजी क्षेत्रको लगानी भित्र्याउन र प्रवर्धनात्मक गतिविधिमा पनि गाउँपालिकाले ध्यान दिनुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। गुल्मीको रेसुङ्गा नगरपालिका 13 दुबी चौरमा लु 1 2743 नम्बरको अटो दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, अन्य 3 जना घाइते। काठमाडौँको ठमेलमा रात्रिकालीन व्यवसाय राति 11 बजेसम्म खोल्न पाइने ठमेल पर्यटन परिषद र जिल्ला प्रशासन कार्यालय काठमाडौँ बीच सहमति। दोलखाको भीमेश्वर नगरपालिकाले चरीकोटमा रङ्गशाला निर्माण गर्ने सञ्चार तथा सूचना मन्त्री पार्वत गुरुङले गरे रङ्गशालाको शिलान्यास। जनकपुर धाममा भगवान सीताराम विवाह महोत्सव हर्षोल्लासपूर्वक मनाइँदै कोरोनाका कारण यस वर्ष भारतबाट आएनन् जन्ती। लामो समयदेखि बसोबास गर्दै आएका सुकुम्बासीलाई प्रदेश 1 सरकारले लाल पूर्जा वितरण गर्ने माई नगरपालिका र माङ्सेबुङ गाउँपालिकाका 6515 घर परिवारलाई पहिलो चरणमा लाल पूर्जा। डडेलधुराको परशुराम नगरपालिकामा राष्ट्रिय परिचय पत्र वितरणका लागि विवरण दर्ता गर्न सुरु, परिचय पत्र पाउने भएपछि परशुरामवासी उत्साहित। कञ्चनपुरका स्थानीय तहमा मापदण्ड विपरीत तेहरो कर असुली, ढुवानी व्यवसायी मारमा। खोटाङको साकेला गाउँपालिकाले 3 वर्षीय डिप्लोमा तहको बाली विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने, 5वटै वडाका 2-2 जना विद्यार्थीलाई छात्रवृत्ति। भक्तपुरको मध्यपुर थिमी नगरपालिका क्षेत्रका विद्यालय तत्काल नखुल्ने, नगर क्षेत्रभित्र कोरोनाको जोखिम कायमै। र रौतहटको कटहरिया नगरपालिकामा बर्थिङ सेन्टरको भवन निर्माण हुने, नगर प्रमुख सियाराम कुशवाहाले गरे भवनको शिलान्यास। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जनकपुर धाममा भव्य रूपमा विवाह पञ्चमी मनाइँदै विवाहको रौनकले फुलबारीको पर्खालमा कसैको पुगेन ध्यान, उपमहानगरसँग स्थानीय आक्रोशित। रामेछापकी शक्तिमायाले पाइन् बल्ल 87 वर्षमा नागरिकता, वडाध्यक्षको 3 महिनाको मेहनतले पायो सफलता, जिल्लाभर नागरिकता वितरणको तयारी। दौलागिरी आधार शिविरलाई पदमार्गले जोड्दै रघुगङ्गा, दौलागिरी आइसफल पदमार्गको पहिचान सहित प्रारम्भिक चरणको काम सकियो। योजना भएर पनि नबाडेको प्रति बर्दिवास नगरपालिकाका किसान असन्तुष्ट, स्थानीय सरकारको आलोचना, नगरपालिका भन्छ तयारी गर्दैछ।
बैतडीको दशरथन नगरपालिकामा फर्कियो खुसी, विदेश पलायन हुने युवा गाउँमै कृषि कर्ममा व्यस्त, नगरमै मनज्ञ आम्दानी गर्दै। र दिक्ते लुपाकोट मजुवागढी नगरपालिकाले बनायो आफ्नै भवन, 89 लाखमा भवन निर्माण सम्पन्न, 4 स्थानीय तहमा दमादम बन्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पछिल्लो समय गाउँघरतिर आवास गृह निर्माण गर्ने लहर चलेको छ। कुनै पनि कार्यक्रम आयोजना गर्न, तालिम वा अन्य प्रायोजनका लागि सरकारी आवास गृह बनाउने गृह कार्य सुरु भएको छ। यसैबीच पाँचथरको मिक्लाजुङ गाउँपालिकाले पनि सुविधा सम्पन्न सरकारी आवास गृह बनाउने काम सुरु गरेको छ। पाँचथरबाट पालिका खबरदाता गिरिराज बास्कोटाको एक रिपोर्ट। स्थानीय तहको केन्द्र भएका ठाउँमा चहल पहल बढी हुने गर्दछ। जहाँ चहल पहल त्यहाँ व्यापार व्यवसाय फस्टाउँछ नै, तर सुविधाको आवश्यकता पनि उत्तिकै हुन्छ। त्यसैले अहिले गाउँपालिकाहरू आफ्नो पालिकामा होटेल लगायतका सुविधा सम्पन्न सरकारी आवास गृह बनाउने योजनातर्फ लागि परेका छन्। सोही अनुसार पाँचथरको मिक्लाजुङ गाउँपालिका र कुम्माय गाउँपालिकामा सरकारी अतिथि गृहको काम अघि बढेको छ। सस्तो शुल्कमा बस्ने, तालिम र गोष्ठी गर्ने, विवाह र भोज सञ्चालन गर्न मिल्ने गृहको निर्माण भइरहेको छ। गाउँपालिका केन्द्रमा बढ्ने चहल पहललाई दृष्टिगत गरेर नमुना अतिथि गृह बनाउने काम अघि सारिएको प्रदेश सरकारले जनाएको छ। खर्च कटौती गरेर न्यून खर्चमा सबै खालका कार्यक्रमहरू आयोजना गर्ने र उनीहरूको चाहिँ र अन्य चाहिँ वासस्थान लगायतका सबै व्यवस्थापन गर्नको निम्ति चाहिँ हामीले सबै स्थानीय तहहरूमा एउटा सरकारी गेस्ट हाउसहरू निर्माण गर्ने सामान्य सोच बनाएअनुसार नमुनाको रूपमा पाँचथरमा 2वटा मिक्लाजुङ गाउँपालिकाको केन्द्र रविमा र कुमाई गाउँपालिकाको केन्द्र यसोक बजारमा 2टा निर्माणमा हामीले गरेका छौँ। मिक्लाजुङको रविमा बनाइदै गरेको भवनको काम अन्तिम चरणमा पुगेको छ। कुम्मायको यासोक बजारमा बनाइदै आएको भवनको काममा भने केही ढिलाइ भएको छ। 3 करोड 85 लाख रुपैयाँको बजेटमा मिक्लाजुङको आवासीय भवन, 3 करोड 98 लाखमा यासोकको भवन ठेक्का सम्झौता भएको थियो। यो बनिसकेपछि यसले मिक्लाजुङ गाउँपालिकामा हरेक क्षेत्रमा सपोर्ट गर्नेछ, किनकि यो बनिसकेपछि हामीले होटल सञ्चालन गर्यौँ भने यसबाट आर्थिक आम्दानी भयो र यहाँ आएको जुन पर्यटकहरूलाई बस्ने ठाउँ पनि सहज हुने र मिक्लाजुङ गाउँपालिकामा विभिन्न किसिमको विद्यालय स्तरीय खेलकुद खेलाउँदाखेरि चाहिँ यहाँ बस्ने होटल नभएको कारणले गर्दा यसले पालिकाभित्रका विद्यालयका भाइ बहिनीहरू चाहिँ बस्ने एउटा मौका अवसर पनि पाए भन्ने खालको हामीले सोचेका छौँ। सरकारी गेस्ट हाउसमा पाहुना राख्नेदेखि सरकारी गैर सरकारी कार्यक्रमहरू तथा स्थानीयका विवाह लगायतका उत्सव गर्न मिल्ने गरी यस्ता भवन उपयोगी हुने गाउँपालिकाको ठहर छ। निर्माण सम्पन्न भएपछि यी भवन स्थानीय तहलाई हस्तान्तरण गरिनेछ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। जनकपुर धाममा भव्य रूपमा विवाह पञ्चमी मनाइदै विवाहको रौनकले फुलबारीको पर्खालमा कसैको पुगेन ध्यान। उपमहानगरसँग स्थानीय आक्रोशित। रामेछापकी शक्तिमायाले पाइन् बल्ल 87 वर्षमा नागरिकता। वडाध्यक्षको 3 महिनाको मेहनतले पायो सफलता। जिल्लाभर नागरिकता वितरणको तयारी। दौलागिरी आधार शिविरलाई पदमार्गले जोड्दै रघुगङ्गा। दौलागिरी आइसफल पदमार्गको पहिचान सहित प्रारम्भिक चरणको काम सकियो। योजना भएर पनि नबाँडेको प्रति बर्दिवास नगरपालिकाका किसान असन्तुष्ट। स्थानीय सरकारको आलोचना। नगरपालिका भन्छ तयारी गर्दैछ। बैतडीको दशरथन नगरपालिकामा फर्कियो खुसी। विदेश पलायन हुने युवा गाउँमै कृषि कर्ममा व्यस्त, नगरमै मनज्ञ आम्दानी गर्दै।
र दिक्ते लुपाकोट मजुवागढी नगरपालिकाले बनायो आफ्नै भवन 89 लाखमा भवन निर्माण सम्पन्न 4 स्थानीय तहमा धमाधम बन्दै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।